अनि प्लस सोसियलको थ्योरीको सेल सेलेक्ट गरेर इन्टर गरिदिने। त्यति गरेपछि यो 325 आयो। त्यही विधि मैले प्र्याक्टिकलको लागि यहाँ गरेको छु र यो दुईटा सेल अहिले AQ र AR जोडेर यो दुईटा कोलममा भएको यो AQ7 र AR7 जोडेर AS7 मा 400 भएको हो। अब यसैको पर्सेन्टेज निकालौं। पर्सेन्टेज निकाल्ने हाम्रो सूत्र यही हो। यतैको सूत्रलाई कपी गरे पनि हुन्छ, यो तीनटैलाई कपी गरेर लगे पनि हुन्छ। यो टोटलको मैले यति कपी गरे, कन्ट्रोल सी गरे र यहाँ गएर म कन्ट्रोल भी गर्छु। सरी, जीपीए मिल्दैन है, दुईटा मात्रै सिलेक्ट गर्नुस्। यसलाई हामी हटाइदिउँ। यहाँ जीपी भएको छ यतापट्टि, यहाँ चाहिँ जीपीए चाहिँ हामीले अर्कै तरिकाबाट निकाल्छौँ। मैले जीपीए लाई हटाएँ। ल अब यहाँ पनि हामीले उयो यो सेल भनेको हाम्रो चाहिँ 88 हो, यो पर्सेन्टेज भएको सेल। यो टोटललाई हामीले पर्सेन्टेजमा बदल्नु पर्ने हुँदा यो पर्सेन्टेजको हाम्रो टोटल मार्क्सको अल टोटलको चाहिँ अल टोटल भएको AS7 सेल हो। त्यसैले यहाँ हामी त्यही प्रक्रिया गर्छौं पर्सेन्टेज मिलाउनको लागि। हजुर सर, त्यो पर्सेन्ट निकाल्ने चाहिँ एक्ज्याक्टली भनेर यहाँ मेसेज आइरहेछ। ए हुन्छ हुन्छ हुन्छ। ल म यसैबाट देखाएँ है त पर्सेन्ट निकाल्नको लागि। ल मैले यही नै यसलाई हटाइदिएँ। सबैतिर एउटै हो पर्सेन्ट निकाल्ने तरिका। ल इजिकल टु मैले हिजो नै भनेको छु राउन्ड। मैले यहाँ चाहिँ राउन्ड फर्मुला प्रयोग गरेको छु, किनभने हाम्रो एउटा यो पूर्णाङ्कमा मात्रै परिवर्तन हुँदाखेरि सबै तलको परिवर्तन आओस् भन्नको लागि मैले त्यो राउन्ड फर्मुला युज गरेको हुँ। त्यसैले फेरि मैले राउन्ड भनेर यहाँ टाइप गरेँ, ROUND राउन्ड ओपन ब्राकेट। त्यस पछाडि यो पास मार्क्स भएको सेल भनेको चाहिँ हाम्रो अहिले यहाँ अल टोटलमा हेर्ने हो भने यो 160 भएको छ। त्यसैले मैले यो सेललाई सेलेक्ट गरेँ, डिभाइडेड। अब मैले टोटल अल टोटल यो फुल मार्क्सको सेललाई सेलेक्ट गरेँ। यो हिजोकै नियम हो, हामीले हिजो विषयगत गरेका थियौँ, आज हामी अल टोटलबाट गर्दैछौँ। यसलाई सेलेक्ट गरेँ, यो AS7 लाई। अब यो सेललाई हामीले फिक्स गर्नुपर्ने हुन्छ। त्यसैले मैले यसलाई चाहिँ डलर साइन लगाएँ, इन्टु 100, 0 र ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। अहिले हाम्रो 40% आयो। यो हामीले 40% मानेका छौँ। यो पासाङ्क यहाँसम्म हाम्रो मिलिसकेको छ। अब यसैले हामीले यो दुईटा सेललाई यो चाहिँ पर्सेन्ट र ग्रेडलाई सेलेक्ट गरेर ड्र्याग गर्यौं भने हाम्रो सबै सेलमा फर्मुला सेट भइसकेको छ। यहाँसम्म क्लियरै हुनुहुन्छ होला। अल टोटल आएको छ 160 भनेको हाम्रो 40% भयो, 135 भनेको 34% भयो। यो चाहिँ हामीले अहिले 400 मा हेरिराखेका छौँ। 400 मा 135 भनेको 34% भइराखेको छ। 400 मा 112 भनेको 28% भइराखेको छ। त्यसरी हामीले अल टोटलको यहाँनिर पर्सेन्ट निकालेका छौँ। अब ग्रेड पनि हाम्रो हिजोकै नियम हो, हामीले हिजो नै जुन फर्मुला सेट गरेका छौँ त्यही फर्मुला अनुसार यहाँ ग्रेड परिवर्तन भइराखेको छ। र हामी जीपीए निकाल्न जान्छौँ अब। र जीपीए सबै विषयको औसत भएको हुँदा यहाँनिर अलिकति धेरै जसो सरहरूले मैले देखेको छु, धेरै विद्यालयहरूमा बनाइएका यस्तो लेजरहरूमा हरेक विषयको यो टोटललाई लगेर यहाँ ठ्याक्क विषय संख्याले भाग गरेको देखेको छु। तर त्यो अलिकति गलत हुन्छ, त्यसो गर्न मिल्दैन।
हामीले यहाँनिर क्रेडिट आवरलाई ध्यान दिनुपर्ने हुन्छ यो जिपिए निकाल्नको लागि। अघि मलाई एकजना सरले प्रश्न गर्नुभएको थियो, जस्तो निम्न माध्यमिकको हेल्थको चाहिँ अब पूर्णाङ्क त्यहाँ 50 छ, हो त्यो अवस्थामा चाहिँ कसरी निकाल्ने भन्ने नै उहाँको क्वेसन हुनसक्छ। त्यो कुरा पनि हामी यहाँनिर क्लियर गरौँ। कसरी क्लियर गरौँ भने हजुरहरूले यहाँनिर हेर्न सक्नुहुन्छ, यो ग्रेड लेजरमा हेर्न सक्नुहुन्छ। यहाँ मैले यहाँ देखाउन चाहे, यहाँनिर क्रेडिट आवर दिएको छ, हेर्नुहोस् त नेपालीको 4। मैले यो क्लास 9 को लागि गरिराखेको छु। हामीले 9 को एउटा ग्रेड सिट बनाइराखेका छौँ, त्यसैले यो 9 को आधारमा मैले भने यहाँ नेपालीको क्रेडिट आवर 4 छ, इङ्ग्लिसको पनि 4, गर्दै गर्दै यहाँ सबै विषयको 4 छ, 4 छ यहाँनिर। अब यो क्रेडिट आवरलाई यहाँ तलतिर हेर्नु त, यहाँ फर्मुला छ हाम्रो। यो फर्मुला के छ भने सबै विषयको क्रेडिट आवरलाई जोडेर ग्रेड पोइन्टले गुणन गर्ने र टोटल क्रेडिट आवर, त्यो क्लासको टोटल क्रेडिट आवरले भाग गरिदियो भने हाम्रो चाहिँ जिपिए निस्किन्छ। त्यसैले यहाँनिर सबै विषयको क्रेडिट आवरलाई ग्रेड पोइन्टले गुणन गर्नुपर्ने हुन्छ। जस्तो यहाँ सामान्यतया हामीले बुझ्ने के हो भने हामीसँग 100 पूर्णाङ्क छ भने त्यसलाई हामीले यो क्रेडिट आवर चाहिँ 4 मान्नुपर्ने स्थिति हुन्छ। त्यस्तै गरेर 50 पूर्णाङ्क छ भने त्यसलाई हामी 2 मानौँ, 25 पूर्णाङ्क छ भने 1 मानौँ, 75 छ भने 3 मानौँ र त्यसको क्रेडिट आवरले त्यसको ग्रेड पोइन्टले गुणन गरिदिउँ। जस्तो त्यही काम म यहाँनिर यतापट्टि लेजरमा गरेर देखाउँछु। यहाँ हेर्नु होला, मैले यसलाई यहाँ इजिकल टु बाट सुरु गरेँ। इजिकल टु, अब नेपालीमा जाउँ हामी। सबभन्दा पहिला नेपालीको यहाँनिर हेरौँ, हाम्रो ग्रेड पोइन्ट यो टोटलबाट लिने ग्रेड पोइन्ट यहाँनिर हेर्नु त, नेपालीको टोटलको ग्रेड पोइन्ट भनेको 4 छ। यहाँ हेर्नुहोस् है त, यो 4, यसलाई हामी इन्टु कति छ त हाम्रो क्रेडिट आवर, यो चाहिँ हाम्रो ग्रेड पोइन्ट भयो र नेपालीको क्रेडिट आवर भनेको 4 छ, इन्टु 4 प्लस यहाँ ब्राकेटबाट सुरु गरेको भए सजिलो हुन्थ्यो, म ब्राकेटबाटै सुरु गर्छु। भरे हामीले भाग गर्नुपर्ने हुन्छ, त्यसैले यसलाई ब्राकेटबाटै सुरु गरौँ। इजिकल टु, मैले ओपन ब्राकेट गरेँ र नेपालीको क्रेडिट आवर भने ग्रेड पोइन्ट भनेको 4 छ, इन्टु क्लास 9 को नेपालीको क्रेडिट आवर भनेको 4 नै हो, प्लस अब हामी इङ्ग्लिसमा जाउँ। इङ्ग्लिसको यहाँनिर देख्न सक्नुहुन्छ, इङ्ग्लिसको क्रेडिट आवर भनेको इङ्ग्लिसको ग्रेड पोइन्ट भनेको पनि 4 नै हो। मैले त्यहाँ 4 टाइप गरेँ, सरी यो 4 हामी सेलेक्ट गरौँ। यहाँनिर इङ्ग्लिसको टोटल भनेको यो हो, यो इन्टु क्रेडिट आवर 4 प्लस, अब म्याथमेटिक्स पनि हाम्रो 100 पूर्णाङ्क हो, त्यसैले यसको पनि हाम्रो जिपी भएको सेल यो 4 यो सेलेक्ट गरौँ, इन्टु यसको पनि क्रेडिट आवर 4 नै छ। मैले त्यहाँ 4 टाइप गरेँ, 4 टाइप गरेँ, प्लस अब हामी सोसियलमा जान्छौँ। सोसियलको पनि टोटल यहाँनिर जिपी हेर्नुभयो भने 4 छ, त्यसैले मैले यसलाई सेलेक्ट गरेँ र इन्टु यसको पनि क्रेडिट आवर 4 हो। अब यसलाई ब्राकेट बन्द गरेँ मैले र यहाँनिर देख्न सक्नुहुन्छ टोटल हाम्रो कक्षा 9-10 को 9-10 को 32 क्रेडिट आवर हो। यहाँ 8वटा विषय हुँदाखेरि हामीसँग अहिले 4वटा विषयको मात्रै हामी गर्दैछौँ, त्यसैले मैले 32 को आधा 16 ले यसलाई भाग गरेँ। हाम्रो तरिका त्यही हो, डिभाइडेड 16 गरेँ अहिले मैले। र
इन्टर गर्छु। यति गरिसकेपछि हाम्रो जिपिए औसतमा चाहिँ हाम्रो जिपिए जिपी 4 आइसकेको छ। पुनः सर हजुर सर, जिपिए निकाल्न 25 ले भाग गर्दा हुन्छ कि हुन्न सर भन्दै हुन्छ। 25 ले भाग गर्दा हुन्न सर। ठीक छ, अनि टोटल मार्क इक्वल भए पनि जिपिए केही फरक पर्छ कि पर्दैन भन्दै हुन्छ। टोटलमा हजुर के भन्नुभयो? टोटलमा टोटल मार्क्स चाहिँ इक्वल भए पनि जिपिए केही फरक पर्छ कि पर्दैन भन्दै हुन्छ। हामीले यता सेलेक्ट गरेर गरेका छौँ भने फरक पर्दैन। यदि सोझै हामीले यहाँबाट जस्तो 25 भन्नुभयो नि, 25 भनेको उहाँले के भन्नुभएको होला भने 100 लाई त्यो 4 भाग गरेर 25 भन्नुभएको होला। त्यसैले गर्दा अलिकति गलत हुन्छ र सेलेक्ट गरेरै गर्ने सल्लाह दिन्छु, किनभने यहाँनिर हाम्रा अहिले यो माध्यमिक तहको हुँदा न यहाँनिर सबैको 100 भएको छ। तर यदि यहाँनिर चाहिँ 1-3 को भए जिपी त्यो क्रेडिट आवर फरक हुन्थ्यो। त्यस पछाडि निम्न माध्यमिक तहको भए क्रेडिट आवर हरेक विषयको फरक फरक छ। त्यसैले टोटलबाट निकाल्नुभन्दा प्रत्येक विषयको त्यो क्रेडिट जिपीलाई आधार मानेर निकाल्दा नै बेस्ट हुन्छ भन्ने सल्लाह दिएँ मैले सरहरूलाई। ल सर, यहाँसम्म हामी क्लियरै छौँ। अब यसैलाई ड्र्याग गरौँ सर। ल अब यहाँनिर तल ह्याज भेल्यु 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 भनेर आइसकेको छ। यो चाहिँ हामीले पुरै सबै विषयको मार्क्स इन्ट्री गरिसकेपछि मात्रै यो जिपिए आफै आउँछ। म त्यो काम गर्छु। र यहाँनिर यदि यो टेबल अलिकति 4 जस्तो देखियो, यो ह्याज भेल्युले अलिकति राम्रो देखिएन भने जस्तो चाहिँ सरहरूले महसुस गर्नु भएको छ, यो टेबललाई अलिकति सफा यसका लागि के गरौँ भने यसलाई हामी सट्ट सेलेक्ट गरौँ। हाम्रो जत्रो टेबल छ त्यो टेबलभरि भनेको यो कोलमलाई मैले सेलेक्ट गरेँ। अनि हामी यहाँनिर जान्छौँ कन्डिसनल फर्मेटिङमा जान्छौँ। हामी यो होम मेन्युबाट कन्डिसनल फर्मेटिङमा जान्छौँ र न्यू रुल भनेर तल एउटा अप्सन छ, यो न्यू रुलमा क्लिक गरौँ। त्यस पछाडि यहाँ फर्मेट ओन्ली सेल्स द्याट कन्टेन भनेको छ, यो दोस्रो अप्सन, यसलाई हामी क्लिक गरौँ। त्यस पछाडि यहाँ सेल भेल्यु भनेको छ, फर्मेट ओन्ली सेल्स विथमा यहाँ सेल भेल्यु भनेको छ, यसको यो ड्रप डाउन एरोमा क्लिक गरौँ। र यहाँ इरर्स भनेर तल एउटा अप्सन छ, यो अप्सन चुज गरौँ। त्यस पछाडि हामी यो फर्मेटमा जाउँ। फर्मेटमा गइसकेपछि यहाँनिर अटोमेटिक भन्ने यो कलरमा जाउँ। यो कलरमा यो अटोमेटिकको ड्रप डाउन एरोमा क्लिक गरौँ र यहाँनिर हजुरहरूले यसलाई व्हाइट मात्रदेखि अरूसँग चाहिँ त्यो कलर मिलोस् भन्नको लागि यसलाई व्हाइट गरिएको हो। मैले यो व्हाइट कलर चुज गरेँ र यहाँ तल ओके गरिदिनुहोस्, फेरि यसमा ओके गरिदिनुहोस्। अब हाम्रो त्यो चाहिँ मैले यसलाई यो चाहिँ इग्नोर इरर गरेँ। यो यति गरिसकेपछि हाम्रो यो टेबल अलिकति सफा देखिन्छ। अब यताबाट हामीले सबै विषयको मार्क्स यहाँनिर भरिसकेपछि यहाँ आफै जिपी कन्भर्ट भएर आउँछ। जस्तो हामी एउटा हजुर सर जिपिए चाहिँ एकचोटि भन्दै हुन्छ, अनि यहाँ एकजना सरले नेपाली विषयको जिपी N7 लाई राख्नु पर्ने J7 भएछ त्यहाँ भन्दै हुन्छ। त्यो चाहिँ मिस्टेक भयो भने गल्ती हुन सक्छ है सर। एकदम राम्रो सुझाव दिनु सरले। नेपाली विषयको जिपी भनेको हाम्रो चाहिँ 12 थियो होइन सर, N7 ठिक छ। G7 भएछ सर, त्यो चाहिँ एकदम J7 सरले अनि त्यो के हो J7 ठिक। हजुर 16 के हो पनि भन्दै हुनुहुन्थ्यो। 16 ल म त्यसमा पनि आउँछु। पहिला हामी यो नेपाली विषयको सोच्यौँ। J7 भएछ भने हामी नेपाली विषयको जिपी हाम्रो
चाहिँ N7 हुनु पर्थ्यो। ठिक छ, यहाँ गएर सच्याउँछु। पर गएर त्यसलाई सेलेक्ट गरेँ मैले N7। ल माथिल्लो पनि तान्ने। अब यसलाई ड्र्याग गरौँ। ठिक छ, मैले त्यो अघि कन्डिसनल फर्मेटिङ लगाएर यो गरेको थिएँ, त्यो चाहिँ फेरि हाम्रो त्यहाँ त्यो सेलेक्टमा मिस्टेक भएको हुँदा फेरि यो आयो। यसलाई हटाउने हो भने त्यही प्रक्रिया अपनाउन सक्छौँ अघिकै हामी। र यो 16 भनेको के हो भन्ने जुन क्वेसन छ सरको, 16 भनेको हाम्रो क्लास 9 को जम्मा त्यहाँ 8वटा विषय, त्यसको टोटल क्रेडिट आवर हाम्रो चाहिँ 32 छ। 100 पूर्णाङ्क छ सबैको, 800 पूर्णाङ्क छ, त्यहाँ चाहिँ 32 त्यसको क्रेडिट आवर हो। अहिले 4वटाको मात्रै गरिएको हुँदा मैले 16 ले यसलाई डिभाइड गरेको हो सर। यो 16 त्यसरी आएको हो। यदि यहाँ 8वटा विषय थियो, यो लेजर हामीले 8वटाकै बनाएका थियौँ भने यहाँ 32 ले भाग गर्नुपर्ने हुन्थ्यो। त्यो त्यसैको आधा 4वटाको हुँदा 400 पूर्णाङ्क, र यतापट्टि हामीले चाहिँ 4वटा विषयको गरिएको हुँदा यसलाई 16 ले भाग गरिएको हो। मैले बुझाउन सके सकिन सरलाई? यो त बुझिहाल्नु भयो। हजुर, ल अब म यहाँनिर अरू मार्क्स हामी इन्ट्री गरौँ है त। र यहाँनिर एउटा म सरहरूलाई अलिकति यो मार्क्स इन्ट्री गर्न सहज होस् भनेर अर्को एउटा सानो आइडिया पनि दिउँ कि जस्तो कर्सर हाम्रो ट्याक यो जुन ठाउँमा चाहिँ इन्ट्री गर्नुपर्ने हो त्यहाँसम्म चाहिँ आफै हामीले ट्याब की प्रेस गर्यौँ भने कर्सर आफै सरेर जान्छ, जसको लागि हामीले यसलाई फर्मुला लक गर्नुपर्ने हुन्छ। हजुर, यहाँ एकजना सरले हात उठाउँदै हुन्छ कि रङ्गला। हजुर के भन्नुस् त हजुर? सर त्यो अस्ति पनि मैले एक दुईपल्ट त भनेको थिएँ, भन्नु पनि अप्ठ्यारो लागेको छ। त्यो जसरी अघि भ्यालु हराउने कुरा भयो नि सर। हजुर सर, हजुर। अरू पनि त्यो सूत्रहरू लेखिसकेपछि हामीले 2 सेकेन्ड 3 सेकेन्ड टाइम दिनु न सर, हामी टिप्छौँ कि त्यो बोलेर मात्रै पनि सम्भव नहुने। अहिले भ्यालुको पनि कति मिठो भन्नुभयो, तर चट्टा गइगयो कि सर। हुन्छ सर, हस्। मेरो यो मलाई रोक्नु होला है सर, अलि म छिटो बोल्छु क्या, मेरो यो समस्या नै हो। हुन्छ सर, हुन्छ, हस् हस्। ल सर, म सरकै प्रश्नमा गएँ। यसलाई सर एकदम सजिलो छ, हामी सेलेक्ट गरौँ। मैले जतिलाई यहाँनिर यो एज भ्यालु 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 आएको छ त्यतिलाई मैले सेलेक्ट गरेँ। र सेलेक्ट गरिसकेपछि हामी यो होम मेन्युमा कन्डिसनल फर्मेटिङ छ, यो कन्डिसनल फर्मेटिङमा जान्छौँ। मैले यसलाई क्लिक गरेँ। अब न्यू रुल्स भन्ने अप्सन छ, तल आउनुभयो भने न्यू रुल्समा मैले क्लिक गरेँ। त्यस पछाडि फर्मेट ओन्ली सेल्स द्याट कन्टेन भन्ने अप्सन छ, यसलाई क्लिक गर्नुहोस्। अनि फर्मेट ओन्ली सेल्स विथको तलतिर यो तल अप्सन हेर्नुभयो भने यहाँ सेल भ्याल्यु भन्ने छ, सेल भ्याल्युको ड्रप डाउन एरोमा क्लिक गर्नुहोस्। र यो हाम्रो इरर आएको हो सर, यो यतापट्टिको टेबलमा यो इरर आइराखेको छ, हामीले उतापट्टि डाटा सबै भरिसकेको छैन, त्यसैले यो इरर आएको हो। र यहाँनिर हामी यो इरर्स भनेर यो अप्सन चुज गर्छौँ। मैले यसलाई चुज गरेँ। त्यस पछाडि अहिले यो कालोमा छ, यसलाई हामी सेतो बनाइदिने हो। यो नदेखियोस् भन्नको लागि हामीले यहीँबाट हटाइदिउँ भने यो फर्मुलाले काम गर्दैन, त्यसैले यसलाई सेतो बनाइदिउँ। त्यसैले यो फर्मेटमा गएँ। मैले फर्मेटमा गएर यो कलरमा हाने, यो फन्टको कलरमा यहाँ तल आउने, फर्मेट सेल्सको यहाँ तल यहाँ कलर भनेर दिएको छ, स्क्रिनमा देखिराख्नु भएको छ। र यो कलरको अटोमेटिकको यतापट्टि ड्रप डाउन एरो छ, यसलाई क्लिक गर्ने र हामी यो थिम कलरमा गएर व्हाइटलाई हामी सेलेक्ट गर्छौँ अथवा चुज गर्छौँ र ओके गर्छौँ।
फेरि हामी यो न्यू फर्मेटिङ रुललाई ओके गर्छौँ। यति गरिसकेपछि हाम्रो यो टेबल अलिकति सफा देखिन्छ। यो त ट्रिक्स मात्रै लगाएको रहेछ नि सर है। ट्रिक हो सर, ट्रिक सर। हामीले मात्र त्यो सेतो नै देखाए होस् भनेर, यो ब्ल्याङ्क जस्तै देखियोस् भनेर। ब्याकग्राउन्ड पनि फोरग्राउन्ड पनि दुईटै सेतो भएपछि देखिएन, छन चाहिँ भ्यालु छँदैछ। भ्यालु छ सर, भ्यालु छ। भ्यालु छ भन्ने कुरा यो छेउमा आइरहेछ नि सर, यो चाहिँ यो कर्नरमा आइरहेछ नि एउटा, यो टिक भनौँ न, यो कर्नरमा आएको, यसले पनि यहाँ राखिरहेछ। अब यसलाई पनि हटाइदिने हो भने हामी चाहिँ यहाँनिर सेलेक्ट गरेर यहाँनिर इग्नोर इरर गऱ्यौँ भने त्यो पनि हाम्रो अलिकति सफा देखिन्छ। र यहाँनिर भ्यालु छ हाम्रो, अहिले टेबल अलिकति सफा होस् भनेर हामीले ट्रिक लगाएको मात्रै हो। सर ल जाउँ सर अगाडि। ए सीएम तामाङले जिबिए को भन्दै हुन्छ, अलि ढिलो आएर हो कि सरले त दुईचोटि गरे जस्तो लाग्दैछ जिबिए त। सर ढिलो आउनु भयो कि? हुन्छ सर, अब यो भिडियो पनि हेरेर साथीहरूले गर्नुहुन्छ, म रेकर्ड गरेर हुन्छ। हस् सर, अगाडि जाउँ हस् सर। अब हामी यहाँनिर एउटा एक दुईजना यसो गरौँ सर। अब मैले सरहरूलाई अर्को यो सेल लक गर्ने, यो फर्मुला लक गर्ने एउटा तरिका पनि सिकाउँ कि भन्ने चाहेको। सरहरूले अस्ति त्यो सिकिसक्नु भयो होला, यदि सिकिसक्नु भएको छैन भने म त्यो पनि अलिकति यहाँ सिकाउँ कि कसो गरौँ बालकुमार सर? हुन्छ सर, हुन्छ। ल मैले त्यो पनि आइडिया दिने भएँ सरहरूलाई। र सबभन्दा पहिला हामी अहिले फर्मुला लक गर्न गइराखेका छौँ। जुन जुन सेलमा फर्मुला लागेको छ त्यो सेल हामी चाहिँ लक गर्छौँ। त्यति गरियो भने हाम्रो फर्मुला बिग्रने डर हुँदैन। एउटा लक गरेर देखौँ न सर, अरू सरहरूले आफ्नो गरिहाल्नु। हुन्छ सर, हुन्छ। मैले यसलाई चाहिँ एकैचोटि हामी गर्न सक्छौँ सर, समस्या छैन। मैले यो चाहिँ यो जुन सिटलाई नै सेलेक्ट गरेँ अहिले। हजुरहरू यहाँ गएर क्लिक गर्नुभयो भने यो सबै सिट अहिले चाहिँ सेलेक्ट भएको छ। अब यसलाई म राइट क्लिक गर्छु। राइट क्लिक गरेर फर्मेट सेल्स भन्ने अप्सन छ, यो फर्मेट सेल्स भन्ने अप्सनमा क्लिक गर्नुहोस्। त्यस पछाडि प्रोटेक्सन सरहरू टिप्नुहोस् है, भरे फेरि टिप्नै भन्नुहुन्छ, अहिले नै टिप्दै जाँदा भन्छ सर म्याडमहरूले। ल सर, मैले फेरि सुरुबाट सुरु गरेँ। सरहरूले यो फर्स्ट यो जुन रो र कोलम सुरु भएको हाम्रो यो सुरुको भाग छ, यो नेम बक्स भन्दा सुरु यो कुनामा हेर्नुभयो भने यो 1 रो भयो र ए कोलम भयो। यो 1 र ए को फर्स्ट सेलको यतापट्टिको कुनामा हेर्नुभयो भने यो सुरु भागमा एउटा त्रिभुज जस्तो यो भाग छ। यहाँ चाहिँ क्लिक गरिदिनु भयो भने यो सिङ्गो सिट सेलेक्ट भयो। यो सेलेक्ट भइसकेपछि हजुरहरू यो सेलेक्ट भएको कुनै पनि ठाउँमा आएर राइट क्लिक गर्नुहोस्। यहाँ एउटा मात्रै तरिका भन्दैछु, सेलेक्ट गर्ने अरू पनि तरिका छन्। यो माथिबाट यो रिबनबाट पनि हामी गर्न सक्छौँ, तर मैले अहिले चाहिँ यहीँ राइट क्लिक गरेँ। अनि फर्मेट सेल्समा आउनुहोस्, यो अप्सनमा आउनुहोस्, यहाँ क्लिक गर्नुहोस्। त्यस पछाडि यहाँ धेरै देख्नुहुन्छ, नम्बर, एलिमेन्ट, फन्ट, बोर्डर, फिल। यो मध्ये प्रोटेक्सनमा आउनुहोस्। मैले प्रोटेक्सन मेनुमा क्लिक गरेँ। त्यस पछाडि यहाँ लक र हिडेन दुईटा अप्सन देख्नुहुन्छ। यो दुईटैमा लागेको यो कालो भागलाई खाली गरिदिनुहोस्। मैले डबल क्लिक गरेर अहिले चाहिँ यसलाई खाली गरेँ। अब यहाँनिर म ओके गर्छु यसलाई। अब जहाँ जहाँ फर्मुला लास्ट सेट भएको छ हजुरहरूले देख्नुहुन्छ, यो भागमा यसरी एउटा यो टिक आइराखेको छ। अब सरहरू यो होम मेनुबाट, सर म्याडमहरूलाई मैले भने यो होम मेनुबाट पर जानुहोस्। यहाँनिर फाइन्ड एन्ड सेलेक्ट भन्ने एउटा अप्सन छ, यसलाई क्लिक गर्नुहोस् र यहाँनिर गो टु स्पेसियल भन्ने अर्को एउटा अप्सन आउँछ। यो गो टु स्पेसियलमा क्लिक गर्नुहोस्। यति गरिसकेपछि यहाँनिर देख्नुहुन्छ फर्मुलाज भन्ने एउटा अर्को अप्सन छ, यो अप्सन चुज गर्नुहोस्। यहाँनिर अहिले नम्बर, टेक्स्ट यो सबैमा चाहिँ अहिले यो चेक मार्क लागिसकेको छ। यसलाई ओके गरिदिनुहोस्। अब ओके गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ टेबलमा अहिले जहाँ जहाँ हामीले इन्ट्री गर्ने ठाउँ हो त्यो ठाउँ खाली छ र अघि हामीले सेलेक्ट गरेर फर्मुला लागेको भाग चाहिँ सेलेक्ट भइसकेको छ। यति भागमा हाम्रो फर्मुला लागेको छ।
अब फेरि हामी राइट क्लिक गर्छौँ, राइट क्लिक गरेर फर्मेट सेल्समा जान्छौँ। त्यस पछाडि यो लक र हिडेन भनेको ठाउँमा फेरि हामी यो चेक लगाइदिन्छौँ। यो दुईटैलाई चेक लगाइदिनुहोस्, ओके गर्नुहोस्। अहिले अघि लागेको जुन सेलेक्ट जस्तो मात्रै देखियो। त्यस पछाडि फेरि अब हजुरहरू जानुहुन्छ माथि रिभ्यू भन्ने बटनमा अप्सनमा, यो ट्याबमा जानुहुन्छ, रिभ्यू मेनुमा जानुहोस्। त्यस पछाडि प्रोटेक्ट सिटमा जानुहोस् र यहाँ पासवर्ड लगाउनुहोस्। मैले सजिलोको लागि अहिले 1 2 3 भनेर पासवर्ड लगाएँ, ओके गरेँ। फेरि अर्को पटक पनि यसले पासवर्ड मागेको छ, यो कन्फर्म हुनको लागि मैले फेरि 1 2 3 नै लगाएँ र मैले ओके गरेँ। अब हाम्रो फर्मुला भएका सबै सेलहरू लक भइसकेका छन्। हामीले काम गर्दा यो बिग्रने डर छैन। अब यहाँनिर हेर्नुहोस्, अब यहाँ हजुरले केही पनि टाइप गर्न सक्नुहुन्न। यो खाली ठाउँमा जहाँ जहाँ हामीले यो मार्क्स इन्ट्री गर्नलाई फर्मुला नलागेको सेल थियो, त्यो ठाउँमा चाहिँ हामी अहिले टाइप गर्न सक्छौँ, अन्य ठाउँमा टाइप गर्न सक्दैनौँ। त्यसैले अब यहाँनिर मैले यहाँसम्म क्लियर छ होला सर? ठीक छ सर, अगाडि जाउँ न। अहिले फेरि के भयो भने रेकर्ड छँदैछ। हुन्छ सर। अब मैले यहाँनिर प्र्याक्टिकलको यो इङ्ग्लिसको प्र्याक्टिकलको मार्क्स लगाएँ, एकजना विद्यार्थीको मार्क्स लगाएँ। 25 मा मैले चाहिँ 20 दिएँ। अब म ट्याब दबाउँछु, अरू केही पनि गर्दिनँ। यो ट्याब मेनुलाई के अरे ट्याब कीलाई प्रेस गर्छु। यति गरिसकेपछि म्याथमेटिक्सको मार्क्स इन्ट्री गर्ने ठाउँमा हाम्रो कर्सर पुगिसकेको छ। त्यहाँ मैले अहिले चाहिँ 60 दिएँ। अब सोसियलमा हेर्नुभयो भने त्यहाँ पनि मैले चाहिँ टाइप दिएँ। अब त्यसमा अर्को सोसियलको प्र्याक्टिकल हाम्रो 25 मा मैले 15 दिएँ। अब यहाँनिर हामीले यो टोटल मार्क्सको यसलाई हामी ड्र्याग गरिदिउँ, यहाँ गर्न बाँकी रहेछ। यसलाई मैले चाहिँ सिरिज फिल गरेँ, यहाँ तल गएर ड्र्याग गरेँ यसलाई। यति गरिसकेपछि अब पर हेर्नुभयो भने यसको अल टोटल यहाँ आइसकेको छ 285, 71% आयो। ग्रेडमा B+ भन्यो र जिपिए हाम्रो 2.9 आइसकेको छ। हामीले रोल नम्बर 1 को जिपिए यसरी निकाल्यौँ। त्यस्तै गरेर हामी अर्को पनि मार्क्स भर्दियौँ। बाँकी रहेको मार्क्स मैले यहाँनिर भरेँ। मैले 22 दिएँ, प्र्याक्टिकलमा 25 नै दिएँ। त्यस्तै गरेर यहाँनिर मैले चाहिँ 15 दिएँ, 14 दिएँ, 20 दिएँ, 21 दिएँ। यहाँनिर चाहिँ मैले चाहिँ 18 दिएँ, 17 दिएँ, 15 दिएँ। त्यस्तै गरेर यतापट्टि पनि हामी मार्क्स दियौँ। ठिक छ, मैले चाहिँ त्यहाँ 60 दिएँ, 75 दिएँ। ल 100 पनि दिएर हेरौँ, हाम्रो मिस्टेक पनि हुनसक्छ। 100% ठिकै छ। त्यस्तै गरेर त्यहाँनिर चाहिँ 80 दिएँ, 95 दिएँ। मैले चाहिँ यहाँनिर 40 दिएँ, 35 दिएँ, 56 दिएँ, 60 दिएँ। त्यस्तै मैले सोसियलमा पनि मार्क्स इन्ट्री गरौँ। सोसियलको थ्योरीमा 75 मा मैले चाहिँ त्यहाँनिर 55 दिएँ, 45 दिएँ, 47 दिएँ, 65 दिएँ। मैले कुनै विद्यार्थीलाई म 40 भन्दा कम पनि मार्क्स दिन गइरहेको छु। अब हामी यहाँनिर जान्छौँ, प्र्याक्टिकलमा मार्क्स दिउँ। प्र्याक्टिकल हाम्रो 25 को हो। 25 मा मैले चाहिँ 21 दिएँ, 20 दिएँ, 18 दिएँ,
17 दिए, 22 दिए, 23 दिए, 24 दिए, 25 नै दिए, मैले त्यहाँनिर चाहिँ 16 दिए। अब यहाँनिर हाम्रो ठिकै छ, यसलाई पर हेर्न सक्छौँ हामी। अब हाम्रो जिपिए पनि आइसकेको छ। सबै विद्यार्थीको जिपिए प्राप्त भइसकेको छ यहाँनिर। अब हामी र्याङ्क निकाल्नतिर जान्छौँ। अब यहाँ मैले अघि सरहरूलाई त्यो फर्मुला लग गर्न सिकाएँ, तर यो यहाँनिर फर्मुला लग भइसकेपछि माथिका यो केही मेनुहरूबाट हामी काम गर्न सक्दैनौँ। त्यसैले यसलाई म चाहिँ अनप्रोटेक्ट गर्छु। फेरि अघि यो प्रोटेक्ट भइसकेको छ, यहाँ काम गर्नको लागि म यसलाई अनप्रोटेक्ट गर्छु। र अनप्रोटेक्ट गर्नलाई सजिलो छ, त्यस्तो गाह्रो केही छैन। मलाई यसले डिस्टर्ब गरिराखेको छ, यसलाई म हटाइदिन्छु। ल, अनप्रोटेक्टको लागि अनप्रोटेक्ट सिट, यो रिभ्यू मेनुबाट अघि हामीले जहाँबाट सिट प्रोटेक्ट गरेका थियौँ त्यही ठाउँमा क्लिक गरेर हामी पासवर्ड लगाउँछौँ। मैले 1 2 3 भनेर लगाएको थिएँ, त्यही पासवर्ड लगाएर मैले ओके गरेँ। अब मलाई यहाँ काम गर्नको लागि यहाँ सहज भएको छ। म र्याङ्कको फर्मुला युज गर्छु। र र्याङ्क निकाल्ने हामीसँग 3टा तरिका छन्। अहिले चाहिँ म सबैभन्दा सरल तरिका सरहरूलाई यहाँ देखाउँछु। र यो सरल तरिका भनेको हामी यो नर्मल गरिराख्ने काम हो। यसमा हामी 1.6 ल्याउने, यो 1.6 ल्याउने सबै विद्यार्थीहरू पास हुन्छन्। त्यो तरिकाबाट हामी र्याङ्क निकाल्दैछौँ। होइन, यदि विषय लागेको विद्यार्थी चाहिँ फेलै गर्ने हो, र्याङ्कमा चाहिँ नदेखाउने हो, त्यसको र्याङ्किङ नहुने हो भने हामी त्यो तरिकाको पनि गर्न सक्छौँ। अहिले मैले चाहिँ 1.6 ल्याउने विद्यार्थीलाई पास गर्नको लागि यो नर्मल गरिरहने खालको, सबैतिर गर्ने खालको जुन एउटा तरिका छ, त्यो तरिकाबाट म र्याङ्क निकाल्छु। जसको लागि मैले र्याङ्कको फर्मुला सुरु गरेँ, इजिकल टु र्याङ्क ओपन ब्राकेट। अब हामी यो पर्सेन्टेजबाट पनि निकाल्न सक्छौँ र टोटल मार्क्सबाट पनि निकाल्न सक्छौँ। मैले अहिले टोटल मार्क्सबाट नै निकाल्ने भएँ र मैले टोटल मार्क्स भएको सेललाई सेलेक्ट गरेँ। अब कमा दिने, र कमा दिइसकेपछि फेरि सबै विद्यार्थीको यो प्राप्त, सरी मैले र्याङ्क यो टोटलको होइन, यो तलबाट गर्नु पर्थ्यो, यहाँ थोरै मैले मिस्टेक गरेँ सर। रोल नम्बर 1 अथवा यो पहिलो विद्यार्थीबाट निकाल्नु पर्थ्यो, यहाँबाट निकाल्ने हो। मलाई यसले यहाँनिर झुक्क्यायो, मैले यसलाई मर्ज गरिदिएँ। हामीले यहाँबाट निकाल्ने हो र्याङ्क भनेको, त्यो सेलबाट यो रोल नम्बर 1 देखि विद्यार्थीको प्राप्ताङ्कको र्याङ्क निकाल्ने हो। त्यसैले यहाँबाट फर्मुला सेट गरौँ, इजिकल टु र्याङ्क ओपन ब्राकेट। अब हाम्रो रोल नम्बर 1 ले प्राप्त गरेको टोटल प्राप्ताङ्क भनेको यो हो। त्यसैले मैले त्यो सेललाई सिलेक्ट गरेँ। यो सेल भनेको हाम्रो AS9 सेल रहेछ। AS9 लाई मैले सिलेक्ट गरेँ, कमा दिएँ। त्यस पछाडि सबै विद्यार्थीले प्राप्त गरेको प्राप्ताङ्कलाई हामी रोल नम्बर 1 देखि रोल नम्बर 10 सम्म मैले सिलेक्ट गरेँ। अब यसलाई हामी यो फर्मुला लगाउने अरू जस्तै विधि हो। त्यहाँनिर मैले यो सेललाई भनेको यो सबै विद्यार्थीले प्राप्त गरेको जुन प्राप्ताङ्क छ, यिनीहरू यसमा चाहिँ सिलेक्ट गरेर मैले अब कमा दिन्छु म, र यो डिसेन्डिङ एसेन्डिङ अर्डर भनेको छ। यसले मैले यसलाई डिसेन्डिङ अर्डरमा राख्छु, जसको लागि म 0 दिन्छु र ब्राकेट बन्द गरेँ, इन्टर गरेँ।
यति गरिसकेपछि मैले र्याङ्कको फर्मुला यहाँ सेट भइसकेको छ र यसैलाई अब हामी ड्र्याग गरौँ अथवा यहाँबाट हामी यो डबल क्लिक गर्यौँ भने सबै विद्यार्थीको र्याङ्क निस्किसकेको छ। मैले यसलाई सेन्टरमा लगेँ र यहाँ देख्न सक्नुहुन्छ विद्यार्थीको र्याङ्किङ हामीले गरिसकेका छौँ। यहाँनिर यहाँसम्म के छ एकचोटि प्रतिक्रिया बुझौँ होला सर। हाम्रो जनक बहादुर सर हात उठाउँदै हुन्छ सर, अनम्युट गर्नुहोस् त, बोल्नुहोस् के हो। हेलो जनक सर। हजुर सर नमस्कार। सर के छ? हजुर नमस्कार। नमस्कार सर, मेरो त के हो भने अस्ति अब ट्रेनिङ पनि लियो हैन, ट्रेनिङमा पनि यो मार्कसिट बनाउने कुरो, यो सबै बनाउने कुरो क्लास 9 र 10 कै मात्र गरियो। हजुर हजुर। अब यहाँ पनि 9 र 10 कै हो, मलाई चाहिँ 8 को बनाउनु छ कि। हजुर हजुर। अनि यहाँ हेल्थ र मोरलको समस्या आयो हैन। अब यहाँ जीआर जीपी यो 100 आउँदो रहेछ यो फर्मुलाबाट हैन। अब त्यसलाई 50 मा झार्नु पर्यो। अनि यसमा समस्यामा परिरहेको छु क्या म नि। ल हजुरलाई समस्या भयो, हजुरले के गर्नुहोस् भने नि सर, जिपी निकाल्ने क्रममा, जिपिए निकाल्ने क्रममा यहाँनिर हेर्नुहोस् त, जस्तो हजुरको चाहिँ 50 पूर्णाङ्क भएको विषय भनेको सायद हेल्थ हो होइन सर? हेलो सर, हजुरको हेल्थ हो। त्यो हेल्थको लागि तपाईले यो जिपी 4 राख्नुहोस् र क्रेडिट आवर त्यसको 2 हो सर। क्रेडिट आवर 2 हो। क्रेडिट आवर 2 हो। 50 पूर्णाङ्कको लागि 2 राख्नुहोस्। यदि कुनै विषय 25 पूर्णाङ्कको छ भने 1 राख्नुहोस्। 1 र 75 पूर्णाङ्क छ भने 3 राख्नुहोस्। 3 र 100 छ भने 4 राख्नुहोस्। त्यतिले गुण दिनुहोस्, हजुरको समस्या सबै। त्यो भनेपछि जिपी निकाल्दा पनि जीआर निकाल्दा फेरि त्यही अनुसार होइन सर, होइन हजुरले त्यो जुन जिपीलाई परेन सर, जिपी निकाल्नलाई त्यसो परेन। जिपी को लागि तपाईले जस्तो हामीले यहाँ 75 पूर्णाङ्क र 25 पूर्णाङ्कको लागि एउटै फर्मुला प्रयोग गरेका छौँ जिपी निकाल्नलाई। त्यसो गर्दा 50 हुन्छ, फरक परेन। तपाई फोनै त्यो 50 भनेको पनि तपाईको जिपीमा त उसले 50 मा 50 ल्याउनु भनेको त A4 नै A प्लसै ल्याएको हो नि त सर। A प्लस ल्याएको हो र उसले 4 ल्याएको हो। त्यो त पर्सेन्टमा जान्छ नि त सर। 90% भन्दा बढी आउनेको A प्लस आयो भनेको 50 मा 46 भन्दा माथि आयो भने A प्लस आइहाल्यो। हो, त्यही फर्मुला हो सर, ठ्याक्कै। त्यो राख्नै चाहिँ हजुरले के गर्नुस् भने राखेर नि। हजुर सरले के राखेर दिनु न हो। राखेर अहिले मैले यो 9 को लागि नै यहाँ डिजाइन गरेको छु। अब त्यो राखेर देखाउनलाई त्यहाँ अर्को त्यही प्रकारको यहाँनेरि जनक सरले ट्राई गर्नुहोस् सर हैन। भएन भने फेरि जोड्नुला नि। अहिले सरले दिएको आइडिया त बुझ्नु भयो नि त। म ट्राई गर्छु नि त सर। 50 मा विद्यार्थीले त्यो 50 पूर्णाङ्कमा तपाईले चाहिँ 50 दिनु नम्बर ल्यायो भने पनि सर त्यसले ग्रेडमा A प्लस नै ल्यायो र जिपी मा 4 नै ल्यायो। ठीक छ। हो, त्यही तरिकाले बुझ्नु होला ल सर। अब जाउँ हामी, म भन्दै थिएँ यहाँनिर र्याङ्कको हामीले र्याङ्क निकालिसकेका छौँ। र्याङ्क निकाल्नलाई सरहरूलाई कुनै पनि समस्या छैन होला। र यहाँ धेरै क्वेसन आउने अथवा चाहिँ सरहरूलाई अप्ठ्यारो हुने भनेको जस्तो यहाँ रोल नम्बर 2 चाहिँ अहिले फर्स्ट भएको छ। यहाँ हेर्नुहोस् है त, यो रोल नम्बर 2 सन्तोष राई चाहिँ अहिले फर्स्ट भएको छ र यो तलमाथि हुन्छ र्याङ्कको यो जुन चाहिँ तलमाथि छ, यो तलमाथि भएकोलाई जस्तो मिलाउन सकिँदैन भन्ने कुराहरू पनि आउँछ। त्यसैले त्यो गर्नको लागि पनि हामी सक्छौँ। त्यो मिलाउने अप्सनहरू पनि हामीसँग छन्। तर फेरि पनि कुनै समयमा यस्तै गरी छलफल गर्न सक्छौँ। अहिले म त्यतातिर गइनँ किनभने हामीले टाइमलाई पनि ख्याल गर्नुपर्ने छ। हजुर, अम्बिका पौडेलले समस्या छ र्याङ्कमा भन्दै हुन्छ। ल के हो, अनम्युट हुनुहोस् त अम्बिका पौडेल। हजुर सर, त्यहाँनिर नि हजुर फर्स्ट देखियो 2.9 गरेर सेकेन्ड देखिएको छ त सर त्यो र्याङ्कमा।
हजुर हजुर यो के हुन सक्छ भने हजुरले यताको पनि हेर्नुपर्ने हुन्छ क्या यो हरेक विषयको जिपिए यो जिपी यतालाई पनि यसले चाहिँ हेर्नुपर्ने हुन्छ क्या हामीले प्रत्येक विषयमा कुनैमा यस्तो समस्या आउन सक्छ यहाँनिर यता पनि हेर्नुपर्ने हुन्छ यो हरेकको चाहिँ भ्यालु त्योभन्दा बढी हुन सक्छ यस्तो अवस्थामा यो टोटल जिपिए को आधारमा चाहिँ आएन र्याङ्क है हजुर हजुर टोटल जिपिए को आधारमा चाहिँ आएन यतापट्टि त्यसको चाहिँ जिपी बढी छ भने हामीले त्यो सबैलाई हेर्नुपर्ने हुन्छ त्यसैले यो र्याङ्किङमा त्यसले भूमिका राख्छ सर त्यो र्याङ्कलाई चाहिँ यो हाम्रो अल टोटलको आधारमा राखिदिँदाखेरि मिल्दैन मैले अल टोटलकै आधारमै निकालेको हो निकाल्न चाहिँ 285 ए हो रहेछ त अनि मार्क्स त ठिकै हजुर हजुर 288 आउने तर अल टोटलको टोटल र यो अल टोटलको जिपिए चाहिँ अलि अलग फरक हुन्छ अलिकति यो र्याङ्किङमा यस्तो हुन्छ सर यो भक्कै पाइएको छ यस्तो हुँदो रहेछ क्या यो त्यसैले हामीले यो सबै विषयलाई हेर्नुपर्ने हुन्छ अब चाहिँ यसको सम्बन्ध भनेको यो सबैमा आउँदो रहेछ क्या यो सबै विषयमा मार्क्ससँग गर्दा मिल्दैन नि पक्कै नै त्यो मार्क्ससँग मिल्दैन यसलाई टोटल हजुर हजुर गर्दा मिल्दै रहेछ हजुर हुन्छ सर ल जाउँ यसरी नै बनाएछ खै अब के गर्नु अब हामी मेन हाम्रो चाहिँ हामीले भिलुकपको फर्मुला प्रयोग गरेर यतापट्टि ग्रेड सिट बनाउने भनेका छौँ अब चाहिँ हामी त्यो पाटोमा प्रवेश गर्यौँ है त सर अब हामी यतापट्टि जान्छौँ हजुरहरूलाई मैले यो फर्मेट पहिल्यै उपलब्ध गराएको छु त्यसैले हजुरहरूको यो फर्स्ट ग्रेड सिट भनेर त्यो तलको भीम प्रसाद सरले के भन्न खोज्दै हुन्छ भीम सर सर फेरि म्युट गर्नुहोस् सर अनम्युट हुनुहोस् त सर यति चाहिँ त्यो हाम्रो च्याट बक्समा हाल्दिनु न सर यहाँसम्मको यति फाइललाई चाहिँ मैले त्यो रिक्वेस्ट गर्न खोजेको सर ए हुन्छ सर हुन्छ हस् यहाँ जनक सरले ठिकै कुरा गर्नुभयो र्याङ्क नै हुँदैन नि सर फर्स्ट सेकेन्ड भन्ने नै त्यो पनि हो हजुर हजुर पास फेल नभएपछि र्याङ्क हुँदैन तर एउटा आइडिया तरिका है सर निकाल्ने चलन चाहिँ छ फेरि नि र्याङ्क हामी खासमा र्याङ्क निकाल्दै र्याङ्क यो फर्स्ट न सेकेन्ड भन्नु नहुने नै हो हजुर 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 यो चाहिँ हटाउनै पर्ने हो मैले यसलाई च्याट बक्समा राख्न चाहे च्याटमा राख्दा चाहिँ अघि लक गरेको होला मैले अहिले यसलाई खोलेको छ सर त्यो अनप्रोटेक्ट छ यो भएपछि त साथीहरूले केही प्रब्लम भने त्यहीबाट हेरेर गरिहाल्छ हजुर विष्णु सर के भन्न खोज्नु भयो ए सर त्यो अघिको त्यो हामीले जिपिए को कुरा गर्यौं नि हजुर सर जिपिए भनेको 2.9 र 2.8 भन्ने कुरा गर्यौं नि हजुर सर त्यो भएको चाहिँ सरले पनि पुण्य सरले हेर्दै हुनु त तर देख्नु भएन त्यो भएको चाहिँ के हो भने रोल नम्बर 1 ले चाहिँ 60 ल्याएको छ एउटा विषयमा रोल नम्बर 2 ले चाहिँ 84 ल्याएको छ के भएको त्यसरी हो मैले त्यही त विषय चाहिँ फरक सबै विषय हेर्नुपर्छ भन्ने नि सर भएको त्यसरी हो सर त्यो सरहरूले त्यसरी बुझिदिनु होला त्यो राम्रो कुरा हो त्यो आयो सर मैले यहाँ च्याट बक्समा राखेको छु मैले अपलोड गरे ए हजुर सर हुन्छ त साथीहरु यो डाउनलोड गरौँ है यो डाउनलोड गरिहाल्नु होला gradec.xlxsx भन्ने फाइल एक्सेल को आइसक्यो हुन्छ सर अब अगाडि बढौँ हामीसँग 1 घण्टा टाइम छ अब हाम्रो मेन हामीले ग्रेड सिट बनाउनु छ हामीले लेजर बनाइसकेका छौं र ग्रेड सिट भिलुकपको फर्मुला प्रयोग गर्ने भनेर हामीले भनेका छौं र त्यही फर्मुला प्रयोग गर्नको लागि सबभन्दा पहिला हामी के गरौँ भने यहाँनेर एउटा विद्यार्थीहरुको कुन विद्यार्थीको चाहिँ हामी भिलुकप गर्ने हो कुन विद्यार्थीको ग्रेड सिट हेर्ने हो त्यसको लागि एउटा सर्च बक्स बनाउनु पर्ने हुन्छ म यहाँनेर चाहिँ एउटा सर्च बक्स बनाउँछु
पहिला कतिजना विद्यार्थी छन् मैले त्यसका लागि टोटल स्टुडेन्ट भनेर एउटा यहाँ टाइप गरेँ। टोटल स्टुडेन्ट भनेर मैले चाहिँ यसलाई यहाँनिर एउटा र यहाँनिर अर्को रोल नम्बर भनेर बनाऊ। मैले दुईटा यसरी बक्स बनाउन चाहे। पहिला के गरौँ भने टोटल स्टुडेन्ट हाम्रा कतिजना छन् त त्यसको लागि यहाँनिर मैले इजिकल टु हाम्रो टेबलमा कतिजना विद्यार्थी छन् त्यो थाहा पाउनको लागि म सानो एउटा यहाँ फर्मुला युज गर्छु। त्यो काउन्ट ए को फर्मुला युज गर्छु इजिकल टु COUNT काउन्ट ए ओपन ब्राकेट। अब म यो फर्स्ट टर्म यो जुन लेजर छ त्यो लेजरमा जान्छु र मैले विद्यार्थीहरूको यो ठ्याक्क नाम भएको विद्यार्थीको नाम भएको कोलमलाई सेलेक्ट गरेँ। मसँग अहिले चाहिँ ल मैले अलिकति विद्यार्थी बढी नै हुने भए मैले यहाँसम्म सेलेक्ट गर्ने। अब म क्लोजिङ ब्राकेट गर्छु र इन्टर गर्छु। अहिले हामीसँग 10 जना विद्यार्थी छन्। यसलाई मैले बोल्ड गरेँ, सेन्टरमा लगेँ। 10 जना विद्यार्थी छन्। यदि विद्यार्थी यतापट्टि बढ्दै गए भने यहाँनिर चाहिँ विद्यार्थी संख्या बढ्दै गए भने हाम्रो विद्यार्थी संख्या उता पनि बढेर जान्छ। मैले यहाँ विद्यार्थी संख्या बढाएँ। अहिले हामीले यहाँ हेर्यौँ भने हामीसँग 13 जना विद्यार्थी भइसकेका छन्। अब यहाँनिर हरेक विद्यार्थीको ग्रेड सिट निकाल्नको लागि सर्च बक्स बनाऊ र सर्च बक्स बनाउन अत्यन्तै सजिलो छ, केही गर्नु परेन सर। मैले यसलाई यहाँ 1 टाइप गरेँ अनि यो 1 लाई म यो सेलेक्ट भएको भागभित्र यहाँनिर मैले रोल नम्बर भनेको छु। यो पर यहाँनिर लिङ्क गराउँछु म यो सेललाई यो N7 भन्ने सेललाई म यहाँ लिङ्क गराउँछु। मेरो काम केही छैन, कुनै अप्ठ्यारो छैन। यसका लागि यहाँ इजिकल टु गर्नुहोस्, यो परको सेल सेलेक्ट गरेर इजिकल टु गर्नुहोस् र अब हाम्रो यो पर मैले विद्यार्थीको लागि सर्च बक्स यहाँनिर यसलाई सेन्टर गरौँ अथवा अझै यसो गरे पनि हुने रहेछ। ल यहाँनिर यो आइसकेको छ। अब यसलाई पनि म बोल्ड गर्छु, सेन्टर गरेँ। अब यहाँनिर 2 गर्नुभयो भने पर पनि 2 आयो। यहाँ रोल नम्बर 5 हाल्नुभयो भने पर पनि 5 आयो। यहाँ रोल नम्बर 10 गर्नुभयो भने पर पनि रोल नम्बर 10 आयो। यो सर्च बक्स बनाएँ, मैले केही गरेको छैन। यो अत्यन्तै सजिलो छ। यसलाई अलिकति सर एकचोटि भन्दै हुन्छ, फेरि एकचोटि गरौँ। हुन्छ सर। ल यहाँनिर यो टोटल स्टुडेन्टको पनि पर्छ कि तल्लो मात्रै भन्नुभयो हो? मैले दुईटैलाई हेर्छु। ल दुईटैलाई हेरौँ सर। मैले दुईटै हटाएँ सर अहिले। ल हाम्रो लेजरमा कतिजना विद्यार्थी छन् भनेर मैले यहाँनिर लेजरको विद्यार्थीलाई टोटल विद्यार्थी संख्या देखाउनको लागि इजिकल टु काउन्ट ए COUNT काउन्ट ए यो फर्मुला हो। काउन्ट ए ओपन ब्राकेट गरौँ। त्यस पछाडि फर्स्ट टर्मको लेजरमा जाउँ। त्यो फर्स्ट टर्म तलबाट हामी लेजरमा जान्छौँ। त्यस पछाडि विद्यार्थीको नाम भएको यो रोल नम्बर भएको गर्नुभयो भने अलिकति भन्दा यो नाम भएको गर्नु होला, किनभने घटबड गर्न सकिन्छ, विद्यार्थीहरू घटबड हुन सक्छन्। मैले यसैलाई सेलेक्ट गरेँ। कुनै सर अलिकति नि सर म्याडमहरुलाई हाल नदेख्न सक्नुहुन्छ
हुन्छ यहाँ धेरैले फाइल भन्ने हुन्छ फाइल त मैले 2 चोटि पठाइसके सरले पठाइसक्नु भएको छ अलिकति स्क्रोल गरेर माथि हेर्दिनु होला है अनि डाउनलोड गर्नु होला मोबाइलमा त सकिँदैन नि त सर यो काम गर्दै सकिँदैन त्यही भएर उहाँहरूलाई अप्ठ्यारो भएको होला अगाडि बढौँ सर होइन पुण्य सर हजुर त्यो फाइल ओपन भएन कि त्यही भएर साथीहरूले फाइल भन्नुभएको किन ओपन भएन त यो मैले पठाएको त भइरहेछ त ओपन तपाईहरुको माथि त्यहाँ केही आएको छ कि केही अप्सनहरु केही आइरहेछ कि माथि हेर्नु त तर त्यो म्याक्रो रेकर्ड गरिएको त छैन यसमा हैन कहिलेकाहीँ त्यस्तो समस्या हुन्छ यो मेरोमा चाहिँ खुल्यो हैन अहिले फेरि पठाइदिएको छु हेर्नु होला त त्यहाँ म्याडमको पनि हो त्यस्तै प्रब्लम देखाइरहेको थियो अघि फाइल हजुर हजुर हुन्छ म हेर्छु एकचोटि यता ल हजुर यहाँ यो टोटल विद्यार्थी ल्याउने यहाँ सो गर्ने तरिका यो बुझ्नु भयो होला मैले केही गरिन यहाँ माथि फर्मुला छ काउन्ट ए को फर्मुला छ काउन्ट ए इक्वल टु काउन्ट ए ओपन ब्राकेट अनि यो फर्स्ट सिटमा छौं हामी हाम्रो लेजर चाहिँ फर्स्ट सिटमा छ त्यही फर्स्ट सिटमा क्लिक गरेर मैले फर्स्ट टर्मको सिटमा यो फर्स्ट टर्ममा क्लिक गरेर भएको कोलमलाई सिलेक्ट गरे त्यसपछि ब्राकेट बन्द गरे त्यति नै हो सर यसलाई सो गर्ने तरिका फर्मुला या माथि फर्मुला बारमा देखिराख्नु भएको छ यही फर्मुला हो अब सर्च बक्स बनाऊ र सर्च बक्स बनाउनको लागि इक्वल टु सरी त्यहाँनेरि केही नगरौँ टाइप गरौँ सोझै कुनै संख्या टाइप गरौँ मैले 1 टाइप गरे र यही संख्यालाई यसैलाई हामी यो रोल नम्बर या पर लिंक गराउँछौं यो पर पनि मैले हटाइदिएँ ल एकछिनको लागि यो 1 लाई म यहाँनेर गएर लिंक गर्छु जसको लागि यहाँ पर लिंक गर्नको लागि इक्वल टु गरौँ अनि यही सेल सिलेक्ट गरौँ त्यसैलाई हामीले सर्च बक्स मानेका छौं त्यसैलाई सिलेक्ट गरौँ र इन्टर गर्यौं भने हाम्रो यो चाहिँ रोल नम्बर सिलेक्ट गर्नको लागि सजिलो भयो सर्च बक्स पनि बन्यो जस्तो मैले त्यहाँनेरि रोल नम्बर 3 को ग्रेड सिट चाहे यहाँ 3 हाने भने यहाँ 3 को ग्रेड सिट आउँछ यहाँनेरि रोल नम्बर 5 गरे भने यहाँ 5 को ग्रेड सिट आउँछ र त्यसका लागि मैले यो काम गरेको हो म यतिलाई यहाँ बोर्डर लगाइदिन्छु ल यहाँसम्म पक्कै क्लियर भयो सर मेडमहरुलाई क्लियर भयो होला अब हामी फर्मुला प्रयोग गरौँ भिलुकपको फर्मुला प्रयोग गरौँ है त र फर्मुला प्रयोग गर्नुभन्दा अगाडि म सरहरुलाई अर्को एउटा आइडिया दिन्छु हामीले यो भिलुकप गर्दाखेरि हरेक त्यो टेबललाई सिलेक्ट गर्नुपर्ने हुन्छ र टेबल सिलेक्ट गर्न झन्झट हुन्छ यत्रो ठुलो टेबल छ यो मैले बनाएको त नै छ तर यदि सरहरुले यो सबै विषयको बनाउने हो यो टेबल धेरै ठुलो हुन्छ र यो धेरै ठुलो टेबल सिलेक्ट गर्न झन्झट नहोस् भन्नको लागि हामी यसलाई टेबलको नाम दिन्छौं र यो टेबललाई सट्ट सिलेक्ट गरौँ मैले सिलेक्ट गरे ल अलिकति ठुलै नाम दिए पनि हुन्छ धेरै सिलेक्ट गरे पनि हुन्छ केही फरक पर्दैन हाम्रो विद्यार्थीहरु गडबड हुन सक्छ र सिलेक्ट गरेर म यो नेम बक्समा जान्छु यो नेम बक्समा म टेबलको नाम टाइप गर्छु यहाँनेरि यसलाई मैले ल लेजर भनेर नाम दिए मैले लेजर भनेर नाम दिएको छु LEDGER लेजर भनेर नाम दिए अब यो हाम्रो सिंगो टेबलको नाम लेजर भयो हाम्रो सिंगो टेबलको नाम लेजर भयो अब हामी भिलुकप फर्मुला युज गर्न सारै सजिलो तरिकाले गर्न सक्छौं म फर्स्ट ग्रेड सिटमै जान्छु र यहाँनेर मैले विद्यार्थीको नाम ल्याउनु छ यो आफ्नो आवश्यकता अनुसार बनाउनु होला हजुरहरुले मैले एउटा यहाँ नमुनाको लागि डिजाइन गरेको छु यहाँ कतिपय कुरा नमिलेको छ भने मिलाउनु होला यो चाहिँ आफ्नो सरहरुको स्वेच्छामा भर पर्यो यसलाई म यहाँनेर विद्यार्थीको अब नाम ल्याउन भिलुकप फर्मुला प्रयोग गरेर नाम ल्याउन चाहिरहेको छु त्यसैले
मैले फर्मुला सुरु गरेँ सरहरू एकदम ध्यान दिएर हेर्नु होला है त इजिकल टु अब यहाँ देखिएन भने यहाँ माथि देख्न सक्नुहुन्छ फर्मुला बारमा इजिकल टु VLOOKUP मैले VLOOKUP टाइप गर्दैछु इजिकल टु VLOOKUP ओपन ब्राकेट अब यसले यही भनिरहेको छ सर के राखेको छ हामी सर्च बक्सबाट यसलाई भेल्यु चाहिँ हामीले हेर्ने हुँदा मैले यो सर्च बक्सलाई सेलेक्ट गरेँ यो N7 भनेको यो सर्च ख्याल गर्नुला VLOOKUP भेल्यु भनेको यो भयो अहिले N7 यो सर्च बक्स यसलाई कमा दिनुहोस् त्यस पछाडि यसले भनिराखेको छ टेबल एरे भनिरहेछ टेबल एरे भनेर मैले टेबललाई चाहिँ लेजर भनेर नाम दिएको छु यहाँ टाइप गर्नु होला नाम तलतिर पनि आइसकेको छ LEDGER लेजर अब कमा दिनुहोस् अब मैले यहाँनेरि विद्यार्थीको नाम मैले अघि एउटा छुट्याएको छु त्यहाँ त्यो कोलम नाम पनि दिनु पर्थ्यो अर्कोचोटि दिउँला ठिकै छ फेरि दिउँला त्यो चाहिँ नाम कुन रोमा छ त यसले कोलम इन्डेक्स मागिराखेको छ कुनमा छ भन्दा सायद त्यो B मा छ होला त्यसैले A by 1 B by 2 C by 3 हुँदै हुँदै हामी त्यो कोलमको नाम दिन्छौँ मैले एकछिनको लागि 2 दिएँ त्यस पछाडि कमा गरौँ अनि यसलाई सही डाटा अथवा चाहिँ यसले यहाँ चाहिँ ट्रु र फल्सको लागि यो एप्रोक्सिमेट म्याच भनेर यसले चाहिँ मागिराखेको छ हामी चाहिँ यसलाई 0 गर्छौँ यो अवस्थामा मैले 0 गरेँ र यसलाई चाहिँ ब्राकेट बन्द गरेँ र इन्टर गरेँ भने अहिले रोल नम्बर 5 को यहाँ अजय ताजपुरिया भनेर नाम आइसकेको छ म सरहरूलाई यो टेबलको नाम कोलमको नाम एकचोटि यहाँनिर दिउँ म लेजरमा गएँ यो टेबलमा गएँ मैले यसलाई 1 दिएँ भने यहाँ हेर्नु होला यो कोलमको नाम हामी यसलाई नम्बरिङ गरौँ मैले यसलाई 1 गरेँ B लाई 2 गरेँ भने अब यसलाई हामी सिरिज फिल गरिदिउँ ल मैले यहाँसम्म 49 सम्म सिरिज फिल गरेँ अब म ग्रेड सिटमा गएँ र यहाँनिर सर्च बक्समा मैले 1 टाइप गरेँ इन्टर गरेँ अब रोल नम्बर 1 अजय ताजपुरिया भयो रोल नम्बर 10 गरेँ मैले इन्टर गरेँ अहिले पर्मिला लिम्बू रोल नम्बर 10 त्यस्तै गरेर रोल नम्बर 5 अजय ताजपुरिया रोल नम्बर 2 सन्तोष राई हामीले नाम VLOOKUP फर्मुलाबाट विद्यार्थीको नाम ल्याइसकेका छौँ सर अलिकति प्रतिक्रिया बुझौँ कि यहाँ मनोज सरले चाहिँ मैले त VLOOKUP लगाएको नाम आउने ठाउँमा त 2 आयो के भएको भन्दै हुनुहुन्छ भनेपछि रोल नम्बरसँग लिङ्क भयो क्या अब यस्तो हुन सक्छ सरको चाहिँ के हुन सक्छ भने हजुरले यो पहिलो यहाँ नाम दिनु त सर यो टेबललाई नाम दिउँ त हामी यो जुन फर्स्टलाई A कोलमलाई 1 दिनुहोस् B कोलमलाई 2 दिएर नाम दिनु त सर अब यो त अरु ल्याउँदा पनि हामीले फेरि यही तरिका गर्छौं नि त सर हजुर यही हो तरिका यही हो हामी मात्र अब कोलम यही फर्मुला कपी गर्छौं अनि हामी यही कोलमलाई कुन कोलममा छ त हामीले उता लाने डाटा चाहिँ कुन कोलमको चाहिँ देखिनु पर्यो त्यही मात्रै गर्छौं जस्तो अब नेपालीको हाम्रो थ्योरीको लागि हामी के लान्छौं पहिला हामी ग्रेड सिट हेरौं ग्रेड सिटमा हामीले थ्योरीको यहाँ अफ टाइम ग्रेडमा थ्योरीको मार्क्स लानुपर्ने छ अनि प्र्याक्टिकलको लानुपर्ने छ त्यसपछि फाइनल ग्रेड छ त्यसपछि ग्रेड पोइन्ट लानुपर्ने छ त्यसैले अब थ्योरी हेरौं हामी थ्योरी भनेको हाम्रो 3 रहेछ ल 3 रहेछ 3 मा छ नेपालीको त्यस्तै गरेर प्र्याक्टिकलको हाम्रो त्यसपछि हाम्रो
यहाँ टोटल मार्क्स हाम्रो 13 रहेछ, 13 र 14 चारवटा। नेपालीको लागि 3, 7, 13, 14 यति सम्झ्यौँ भने हामी उतापट्टि सेट गर्न सक्छौँ। सरको समस्या सल्भ भयो होला, उहाँको मिलेन होला सर, त्यही यो कोलम हेडिङ कोलम नम्बर नमिलेर त्यो समस्या आएको हुनसक्छ। नभए फर्मुला लगाउँदा त्यहाँ टाइप गर्दा मिस्टेक भयो कि। हेलो हजुर, सरहरू सुन्दै हुनुहुन्छ? सुनिरहेछ सर। ए हजुर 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 ल अब यहाँनिर हामी विद्यार्थीको जन्ममिति लान पनि कुन कोलममा जन्ममिति राखेका छौँ, हाम्रो यतापट्टि हुनु पर्यो, त्यो यतापट्टि लेजरमा हुनु पर्यो, यो टेबलमा हुनु पर्यो, त्यही अनुसार गर्न सक्छौँ। अब हामी अहिले चाहिँ मात्र के गरौँ भने यहाँ लैजाउँ, यो अपटाइम ग्रेडमा जाउँ र थ्योरीको ग्रेडमा जाउँ। हामी थ्योरीको ग्रेड मात्रै लान्छौँ, हामी मार्क्स लाँदैनौँ। र ग्रेड लानको लागि 5 रहेछ सर, अघि मैले मार्क्सको लागि 3 भनिरहेको थिएँ, तर ग्रेड चाहिँ हाम्रो यो 5मा 5औं कोलममा छ। यसैले फर्मुला सेट गरौँ है त। यसको लागि यही कपी गरे पनि हुन्छ, कहिले कहिले चाहिँ जान्दैन, यहाँले अप्ठ्यारो हुन्छ, तै पनि यसलाई कपी गरेँ मैले, कन्ट्रोल सी गरेँ र यहाँ कन्ट्रोल भी गरौँ। यसले के भन्छ, यो सबै सेलेक्ट भएको, यसले चाहिँ यो हामीले पहिलोमा नगरौँ, किनभने यो मर्ज गरिएको छ सबैलाई, त्यही कारणले यसले नमान्न सक्छ। मैले यसलाई चाहिँ अन्डु गरेँ र यहाँनिर फर्मुला नै एकपटक हामी टाइप नै गरौँ, इजिकल टु VLOOKUP। त्यस पछाडि उयो हाम्रो सर्च बक्स सेलेक्ट गरौँ, VLOOKUP भेल्यु भनेको हामी यसबाट दिने हो। मैले सर्चलाई सेलेक्ट गरेँ, N7 कमा, त्यस पछाडि लेजर LEDGER लेजर, यो टेबल सेलेक्ट गरियो लेजर भनेर, कमा, त्यस पछाडि 5मा हाम्रो त्यो ग्रेड 5 कोलम हो, 5मा छ, त्यसैले 5 टाइप गरेँ, कमा 0 0। अब हामी ब्राकेट बन्द गरौँ, इन्टर गरौँ। यहाँनिर ए आइसकेको छ। यी विद्यार्थीले प्राप्त गरेको ग्रेड पोइन्ट चाहिँ ए रहेछ। हामी हेरौँ, रोल नम्बर 2 को ए रहेछ, 1 को पनि ए रहेछ, यस्तै गरेर रोल नम्बर 5 को डी रहेछ, त्यस्तै गरेर रोल नम्बर 7 को ए प्लस रहेछ। यसरी हामी स्प्रेडसिट तयार गर्न सक्छौँ। अब प्र्याक्टिकलको लागि अब चाहिँ यही कपी गर्दा हुन्छ सर। मैले कन्ट्रोल सी गरेँ, कन्ट्रोल भी गरेर यहाँ पेस्ट गर्छु म। त्यस्तै गरेर मैले यसलाई पनि कन्ट्रोल भी गरेँ, ग्रेड पोइन्ट पनि कन्ट्रोल भी गरेँ। यो सबैलाई हामी त्यही काम गरौँ, एकैचोटि मान्दैन यसले, त्यसैले फरक फरक गरौँ। कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी, कन्ट्रोल भी। हाम्रा 4वटा विषय छन् होला, त्यसैले 4वटाको लागि मैले गर्दैछु, सबैमा कपी गर्दैछु। म्याथमेटिक्सको प्र्याक्टिकल हुँदैन, त्यसैले यसलाई भरे हटाउन सकिन्छ। कन्ट्रोल भी, सोसियलको कन्ट्रोल भी, कन्ट्रोल भी। यहाँ पनि मैले म्याथमेटिक्सको प्र्याक्टिकल नहुने हुँदा यसलाई मैले हटाइदिएँ।
सरहरू यहाँसम्म बुझ्दै हुनुहुन्छ सर म्याडम, मलाई विश्वास छ। अब हामी यहाँनिर यो जुन सर्च बक्स भएको सेललाई मिलाउँछौँ पहिला। सर सर्च बक्स हजुर ए प्लस पछिको कपी कसरी गर्ने भनेर यहाँ आइरहेको छ। हजुर, कपी गर्नलाई सामान्य कपी हो, यसमा कुनै त्यस्तो हामीले केही गरेका छैनौँ। सामान्य कपी मैले चाहिँ सामान्य कपी गर्ने हो सर। जस्तो सेलेक्ट गर्ने अनि कन्ट्रोल सी प्रेस गर्नुहोस् अथवा माउसलाई राइट क्लिक गरेर कपी गर्ने, जुन त्यही विधि हो। यो चाहिँ सामान्य कपी हो। अनि पेस्ट गर्ने तरिका पनि त्यही कन्ट्रोल भी गरिदिनुहोस्, भइहाल्छ, केही छैन त्यस्तो। यो स्पेसियल कपी होइन, यो सामान्य कपी गरिदिनुहोस्। कपी पेस्ट गर्ने सामान्य नियम हो। हुन्छ सर, हुन्छ। क्या हुन्छ त्यसले मानेन भने चाहिँ उता फर्मुला टाइप नै गर्नुपर्ने हुन्छ। अब प्र्याक्टिकलको हामी हेरौँ त सर। यो जुन नेपालीको प्र्याक्टिकलको ग्रेड भनेको हाम्रो नेपालीको प्र्याक्टिकलको ग्रेड भनेको 9 रहेछ। यो 9 कोलम यो सम्झ्यौँ। त्यस पछाडि 13 र 14 सम्झिनु पर्यो हामीले। 9, 13, 14। अब हामी यहाँ जाउँ, यसमा यो सेलेक्ट भइसकेको छ र यो सर्च बक्स भनेको हाम्रो त N7 हो। त्यसैले अहिले यसको सर्च बक्स भनेको यहाँ O7 भएको छ। त्यसैले यहाँनिर N गरिदिउँ, N टाइप गरौँ। अनि यहाँनिर हाम्रो प्र्याक्टिकल मार्क्स भएको कोलम भनेको 9 हो। त्यसैले मैले 9 टाइप गरेँ र इन्टर गरेँ। यति गरिसकेपछि प्र्याक्टिकल A+ आएको छ, यो पनि मिलिसकेको छ। अब फेरि म हाम्रो 13 मा फाइनल ग्रेड छ, कोलम 13 मा। जस्तो यो हाम्रो 13 हो, फाइनल ग्रेड यहाँ छ। र 14 मा हाम्रो जिपी छ। त्यसैले 13 र 14 सम्झियौँ। यहाँनिर ग्रेड सिटमा गएर मैले यो फर्मुला सेट गर्न गएँ। हाम्रो अघि नै मैले भनिसकेको छु, यो भनेको N7 हो। तर अहिले यहाँ क्लिक गर्दाखेरि हाम्रो सर्च बक्स चाहिँ P7 भएको छ। त्यसैले यसैलाई हामी N गरौँ र पर हाम्रो यो कोलम नम्बर चाहिँ हाम्रो 5 छ, त्यसलाई हामी 13 गरौँ अनि इन्टर गरौँ। यति गरिसकेपछि हाम्रो ग्रेड फाइनल ग्रेड पोइन्ट फाइनल ग्रेड आइसकेको छ A+। अब हामी ग्रेड पोइन्टमा जान्छौँ र ग्रेड पोइन्टको लागि पनि त्यही हो, Q7 भएको छ, यसलाई M7 गरौँ, N7। त्यस पछाडि कोलम नम्बर हाम्रो 14 हो, 14 टाइप गरौँ, इन्टर गरौँ। ल, यसको ग्रेड पोइन्ट 4 आइसकेको छ। सर म्याडमहरू केही समस्या छ भने भन्नु होला। सर यहाँ एकजना सरले आचार्य सरले मेरो भएन भन्दै हुन्छ कि उहाँलाई मैले अनम्युट गर्नलाई। हुन्छ हुन्छ। हजुर सर। हजुर सर। सर मैले कहाँ बुझिनँ भने नि सर, यो जम्मै मैले कपी पेस्ट पनि बुझेँ कि सर, यो माथि N7 भयो नि सर। हजुर हजुर, सर्च बक्स। यो सर्च बक्सको चाहिँ हाम्रो के N हो सर, नाम के भयो सर? यो सर्च बक्सको हजुरले यो नेम बक्समा हेर्नु त सर, N7 भनेको हाम्रो सेल हो। यो N को यो जुन यसको सेल एड्रेस छ नि सर, यो सेल एड्रेस, सर्च बक्सको सेल एड्रेस भनेको हाम्रो N7 हो। भनेको सर त्यो हामीले सेट गरेको हो कि स्वतः आउने हो सर त्यो? यो हामीले मैले बुझेँ सर, बुझेँ सर, बुझेँ। अहिले हामीले N7 लाई सर्च बक्स बनाएका छौँ। त्यसैले हजुर हजुर हुन्छ सर, हुन्छ बुझेँ सर। हजुर, हस् सर, हस्। अहिले हामीले नेपाली विषयको थ्योरीको ग्रेड, प्र्याक्टिकलको ग्रेड
अनि फाइनल ग्रेड र हामीले जिपी निकालिसकेका छौँ। त्यस्तै गरेर अब हामी इङ्ग्लिसमा जाउँ र इङ्ग्लिसको लागि हामीले कोलम नम्बर सम्झनु पर्ने हुन्छ र इङ्ग्लिसको लागि हाम्रा कोलम नम्बरहरू छन्। थ्योरीको ग्रेडको लागि 17 रहेछ। यस पछाडि प्र्याक्टिकलको लागि चाहिँ 21 रहेछ। ल सम्झ्यौँ है सर, 17 र 21। म फेरि गएँ ग्रेड सिटमा र यहाँनिर उयो म यसलाई चाहिँ N7 सरी, अब यहाँनिर N8 भएको छ, यसलाई N7 बनाउनुहोस्। N7 त्यस पछाडि यता जाउँ लेजरमा। हाम्रो लेजरको नेपाली इङ्ग्लिसको चाहिँ कति 19 कति पो थियो सर? 19 होला होइन? हाम्रो छ इङ्ग्लिसको 17 र 21। यहाँ जाउँ N7 यहाँनिर 17। ल यति भइसकेपछि हाम्रो इङ्ग्लिसको पनि ग्रेड पोइन्ट, थ्योरीको ग्रेड पोइन्ट आइसकेको छ, ग्रेड आइसकेको छ। त्यस पछाडि फेरि हामी प्र्याक्टिकलमा जान्छौँ र प्र्याक्टिकलमा हाम्रो यहाँनिर N8 भएको छ, यसलाई हामी 08 भएको छ, N7 बनाऊ। N7 त्यस पछाडि यहाँनिर 19 बनाऊ। इन्टर गरेँ, सरी 21 बनाऊ यसलाई। ल ए आइसकेको छ। त्यस्तै गरेर अब फाइनल ग्रेड निकालौँ। फाइनल ग्रेडको लागि हाम्रो यहाँनिर 25 र 26 इङ्ग्लिसको टोटलको ग्रेड पोइन्ट, टोटल ग्रेड पोइन्ट भनेको 25 र जिपी 26 मा छ। यही सम्झ्यौँ हामी। 25 र 26 यहाँनिर बनाइदिनुहोस् 25। अनि यसको यो सर्च बक्सलाई हामी N7 गर्छौँ। N7 इन्टर। ल यो पनि भयो। पुण्य सर, हजुर यहाँ एकजना मनोज गजरेल सरले मेरो समस्या समाधान भएन भनिदिन्छ, म उहाँलाई अनम्युट गरिदिन्छु है त। हजुर हुन्छ, मनोज सरले आफ्नो समस्या राख्नु होला। पुण्य सर, हजुर सर। मेरो भिलुकप गरेर जुन यता सर्च बक्सबाट तानिन्छ नि, यता नामहरू अथवा ग्रेडहरू तानिन्छ नि जुन, हजुर सर, हो त्यो तान्दाखेरि चाहिँ त्यही अङ्क आउँछ, 2 आउँछ, अनि तर थ्योरीकोमा हाल्यो भने 3 आउँछ, हो त्यस्तो हुन्छ कि? अनि चाहिँ हजुरको यतापट्टि यो जुन यो कोलम इन्डेक्स अथवा यो चाहिँ हाम्रो कोलम नाम छ नि सर, हेर्नु त, यो नम्बरिङ गरेका छौँ नि हामीले। त्यो नम्बरिङ गरेको हेर्नु त, जस्तो तपाईँको यो ग्रेड, यो जिआर नेपालीकै हेरौँ न, नेपालीको हेर्नु त कति नम्बरमा छ? मैले सुरुमा इङ्ग्लिस राखेको छु होइन? हजुर। ल इङ्ग्लिसको थ्योरीको कति छ भने मेरो 3 मा छ। त्यसो भए तपाईँले त्यहाँ अब पर यहाँनिर 3 गर्नु भएको छ त? मैले त्यहाँको भिलुकप गरेँ, अनि सर्च बक्सलाई सिलेक्ट गरेँ, त्यस पछाडि कमा गरेर ग्रेडको नाम दिएँ। हजुर हजुर। अनि यहाँ यो कोलम इन्डेक्स यो पर हामीले यो 5 दिएको ठाउँमा कति दिनु भयो त? मैले त्यहाँ 3 नै दिएको। 3 दिनु भएको छ भने त तपाईँले यता यसलाई यहाँ हेर्नु न, यो सुरुलाई, यो ए लाई, ए कोलमलाई 1 मान्नु भएको छ कि
के गर्नु भएको छ? त्यसलाई मैले 1 मानेछु सर। 1 2 3 हो त्यसरी नै गराएको छ। तपाईको कति नम्बरमा छ भन्नुभयो? 3 मै छ। मेरो इंग्लिशको थ्योरी पहिला इंग्लिश राखेको छु मैले, थ्योरी 3 मै छ त्यो। 3 मै छ भने त मिल्छ सर। मिलेन खोइ के भयो, त्यो माथि नाम पनि आएन कि त्यही भएर। नाम आएन भन्नाले माथि त्यो जुन मार्क्स सेक्युर्ड बाई भन्नेमा जुन मान्छेको नाम आउने तान्ने ठाउँमा पनि अङ्क 2 आउँछ। तपाईको त्यो के मिलेन सर? जस्तो फेरि एकचोटि हेर्नुस् है त, म फेरि एकचोटि तपाईलाई यहीँबाट देखाउँछु है त। यसरी गर्नु है त। जस्तो म यहाँनिर म एउटा फर्मुला टाइप गर्दैछु, यहाँ हेर्नुहोस् है त। इजिकल टु VLOOKUP ओपन ब्राकेट। अब हजुरको सर्च बक्स जुन हो नि त्यो सर्च बक्स भएको सेल सेलेक्ट गर्नुहोस्। ध्यान दिएर हेर्नुहोस् है, मैले सेलेक्ट गरेँ हैन सर। अब कमा दिएँ मैले, कमा दिइसकेपछि यसले यो टेबल एरे मागिरहेछ। हाम्रो टेबल सिङ्गो टेबललाई हजुरले नाम दिनुभयो कि सेलेक्ट गर्नु? मैले नामै दिएको छु सर। नाम दिनु भइरहेछ, त्यहाँ नाम डिस्प्ले गर्छ यहाँ टाइप गर्दाखेरि। जस्तो नाम चाहिँ मैले लेजर दिएको छु, हेर्नु त उ त्यहाँ लेजर भनेर यसरी आयो, हजुरले दिएको नाम आयो? आयो सर। ए ल आयो भने ठिक छ। ल LEDGER लेजर। अब फेरि कमा दिएँ मैले। अब हजुरको कति नम्बरमा छ त त्यो? जस्तो 3 मा छ भन्नुभयो हैन? त्यो 3 नै टाइप गर्नुभयो भने त्यहाँ 3 टाइप गर्नुहोस्, त्यस पछाडि कमा दिनुहोस् अनि 0 गरेर 0 दिनुहोस्, ब्राकेट बन्द गर्नुहोस्, इन्टर गर्नुहोस्, ट्याक्कै मिल्छ। मेरो त्यसो गर्दाखेरि चाहिँ त्यही अङ्क आउँछ कि त्यही समस्या चाहिँ के भएको भन्ने नि? त्यही हो सर, कोलमै मिलेन सर। तपाईको कोलम नाम कहीँ त्यो कोलमलाई हजुरले हाइड गर्नु भएको त छैन? कुनै काम गर्ने क्रममा कुनै कोलमहरू हाइड भएको त छैन? त्यस्तो त गरेको त थिएन खै। काम गर्ने क्रममा तपाईले कोलमलाई हाइड गर्नुभयो, त्यो कहीँ इन्सर्ट गरेर चाहिँ गर्नु भएको थियो, भरे मिलेन अनि त्यसलाई हाइड गर्नु भएको छ भने त्यस्तो समस्या आउन सक्छ। मैले माथि त्यो लेजरको माथि स्कुलको नामहरु चाहिँ हालेको छु, त्यसले त समस्या गरे हैन नि? त्यसले गर्दैन हजुर। त्यो कोलम नाम दिनलाई त्यस्तो समस्या गर्दैन। हजुरको केही समस्या होला, त्यो समस्या एकचोटि रि गरेर हेर्नुहोस्, मिल्छ सर। यसको तरिका यति नै हो। त्यो तरिकाहरू गर्ने त थाहा थियो कि त्यही भएन, कहाँनिर अगाडि इरर आयो कि के भयो भनेर। हजुर सर। त्यो अहिले सरले भन्दै हुनुहुन्छ नि, हजुर, उहाँको चाहिँ 3 नम्बरमा चाहिँ थ्योरीको मार्क्समा चाहिँ उहाँको एन्ट्री भयो होला कि 3 मा त मार्क्स हुन्छ नि त, ग्रेड हुँदैन नि त। मैले त्यही कुरा अघि सरलाई भनिराखेको छु। सरले चाहिँ ग्रेड छैन पक्कै पनि उहाँको 3 मा, किनभने रोल नम्बर 1 अनि नाम 2 अनि 3 त थ्योरी नम्बरै हुन्छ नि त। उहाँको ग्रेड छ कि छैन सर? हजुरले ग्रेड निकालिसक्नु भएको छ नि हैन? यो ग्रेड निकालिसक्नु भएको छ नि मनोज सर? छ। यो निकाल्नु भएको छ? सबै टेबल सबै रेडी छ। ल सुरुमा के छ? हजुरको सुरुमा के छ? यो रोल नम्बर छ सर 1 मा। हजुर। हजुरको ए मा रोल नम्बर छ। हजुर। बी मा के छ सर? 2 मा? मेरो बी मा सब्जेक्टको नेम र तर स्टुडेन्टको नेम छ सर। स्टुडेन्टको नेम छ अनि स्टुडेन्ट नेम पनि यही टाइप गर्नु भएको छ। अनि 3 मा के छ? यो सी मा के छ सर? 3 मा यहाँ थ्योरीको मार्क्स छ सर। थ्योरीको मार्क्स छ। त्यही भएको हो सर। त्यो हो, तपाईको थ्योरीको मार्क्स छ भने त यो त 3 भएन नि सर। तपाईले ग्रेड त हेर्नुस् त 5 मा छ है। हजुर। अब तपाईले त त्यहाँ 5 सिलेक्ट गर्नु पर्यो नि त सर। हजुर। 5 इन्ट्री उतापट्टि तपाईले त्यो टेबल सिलेक्ट गरिसकेपछि इन्डेक्स त्यो माग्छ नि सर, यसले इन्डेक्स त्यो रो इन्डेक्स माग्छ नि। त्यो ठाउँमा त तपाईले यो चाहिँ कतिमा छ भन्नु त? 5 मा छ। ग्रेड त 5 मा छ सर। हो, त्यसो भए तपाईले ठ्याक्क ल अब जानुस् तपाईले। सर त्यो ग्रेड नआए पनि त्यहाँको अङ्क त तानिदा त आउनु पर्ने हो नि त, त्यो अङ्क पनि देखिँदैन त नि। यहाँ अङ्क पनि आएन? अङ्क पनि त जस्तो त्यो मैले स्टुडेन्टले पाएको अङ्क कति हो त्यो अङ्क त आउनु पर्थ्यो नि त। लु ग्रेडै नआए पनि त्यो अङ्क पनि त आएन नि त। हजुरले अघि अङ्क आउँछ भन्ने जस्तो लाग्थ्यो तपाईँलाई? त्यो त 1 2 आयो, त्यो नम्बर के आयो, त्यो जुन 55 45 आएको अङ्क त आएन नि त। त्यो भए पनि त आउनु त पर्ने हो नि त तान्दा। आउनु पर्छ सर, आउनु पर्छ। केही न केही त आउनु पर्छ। मेरो माथि नेममै प्रब्लम हो सर। जस्तो यो तपाईँको यो माथि के नाम छ नि, हो यो नाम आएको ठाउँमै कि नामै कि आएन, यीदेखि प्रब्लम हो कि सर। त्यो तल त त्यो हुने बित्तिकै आउँछ।
ठिकै छ सर। अब त्यस्तो समस्या भयो भने हजुर म अलग्गै पनि भरे मलाई हजुरले त्यो फाइल मलाई पठाइदिएर हजुर मैले हेरिदिन पनि सक्छु होइन सर। हजुर सर त्यस्तो भयो भने मलाई बेग्लै सम्पर्क गर्न पनि सक्नुहुन्छ है त। हुन्छ सर हुन्छ सर भरे तपाईँले चाहिँ यो क्लास पछाडि भरे कुनै समयमा हुन्छ पनि मलाई सम्पर्क गर्न सक्नुहुन्छ है त। म त्यो हजुरको फाइलै हेरिदिन सक्छु, त्यो त्यो लेजर हेर्न सक्छु, त्यसरी पनि त्यो समाधान निस्किन्छ सर। हस् सर, म अगाडि बढेँ। अब हामीले यही मिलाउने काम हो सर। हामी यहाँनिर जस्तो ग्रेड पोइन्ट हेरौँ, यो इङ्ग्लिसको ग्रेड पोइन्ट चाहिँ हाम्रो यो चाहिँ हाम्रो 25मा छ भने फाइनल ग्रेड 25मा छ भने यो अवश्य पनि 26मा हुने भयो। त्यसैले यही 26 मिलाउँ र यसको पहिला सर्च बक्स यहाँनिर हाम्रो N7 गरौँ, यसलाई N7। त्यस पछाडि सर्च हाम्रो यो चाहिँ यहाँनिर हजुरले चाहिँ 26 गरिदिनुहोस् यसलाई। 26 गरिदिनुहोस्। जिपिएसको ग्रेड पोइन्ट यसको 2 आयो। त्यस्तै गरेर म्याथमेटिक्समा जाउँ र म्याथमेटिक्सको हामी हेरौँ यतापट्टि कति छ लेजरमा। यो त टिप्दा पो सजिलो हुने रहेछ हौ सर। यहाँ मेरो टिप्ने डट के छ ल। यहाँनिर हामी म्याथमेटिक्सको हेरौँ। म्याथमेटिक्सको हाम्रो टोटल ग्रेड छ 29 र 30, 29 र 30 सम्झ्यौँ। 29 र 30 यहाँनिर हाम्रो यो 29 भयो। हामी N7 बनाऊँ, इन्टर गरौँ। त्यस्तै गरेर यहाँनिर यसको प्र्याक्टिकल छैन र यहाँ जाउँ, यसलाई हामी 30 बनाऊँ अनि सर्च बक्सलाई हामी N7 गरौँ, इन्टर गरौँ। सरी, यहाँ फाइनल ग्रेड हाम्रो त्यो कोलम मिलेन जस्तो छ। म्याथमेटिक्सको ठिकै छ, त्यही हो नि त सर। हामीले दिने त त्यही, उसले पाउने त एउटै हुन्छ। त्यसैले प्र्याक्टिकल नभएपछि त्यही नै हुने भयो, 29 नै हुने भयो। त्यहाँनिर 29 नै हुने भयो। त्यो अघिको फाइल ओपन भएन भन्दै हुन्छ केही साथीहरूले। मैले त्यहाँ ड्राइभ लिङ्क हालिदिएको छु, त्यहाँबाट गरी हेर्नुहोस् त, हुन्छ त्यहाँबाट। पुण्य सर, पुण्य सरको लाइन गयो जस्तो छ त। नेट भएको होला सरको। पुण्य सरको अब अलिकति बाँकी रह्यो, अब के पो गर्ने। टाइम पनि त अब छैन होला नि त। टाइम 10 मिनट जति थियो। ठिकै छ, अब यसलाई अलिकति बाँकी साथीहरूले यो पनि पाइहाल्नु भएको छ। उता ग्रेड सिटसम्म चाहिँ हामीले एसाइनमेन्टमा गर्ने हो। त्यसको फर्मेट आयो, त्यहाँ मैले लिङ्क पनि पठाएँ, त्यो अनुसारले गर्नु होला। अब यो उता लेजरसम्म यो ग्रेड सिट बनाउने चाहिँ अब यसलाई भोलि बरु सरलाई एकचोटि जोड्नुला नि त, 1 घन्टा जति। हुन्छ सर, हुन्छ। अका समस्याहरू पनि जान्छ। पुण्य सरलाई सोधिहेर्छु है त। यो भिडियो
पुण्य सर जोडिहाल्नु भयो 1 मिनेट। ए हुन्छ सर हुन्छ। भिडियोको लिङ्क भन्दै हुनुहुन्छ कि सर म्यामहरूले, त्यो भिडियो त यो जुम अफ भएपछि कन्भर्ट भएपछि मात्रै मिल्छ भनेर भनिदिनु सर। ठिकै छ, आजको लिङ्क साँझतिर पाउँ भन्दै हुन्छ। अब साँझतिर भरे त्यहाँ म्याडमले पनि सेयर गरिदिनुहुन्छ, हेरौँला नि। हुन्छ सर हुन्छ। मेघराज सर के भयो? हजुर त्यो हामीले ग्रेड सिट कि ग्रेड लेजर चाहिँ गर्नुपर्ने हो सर यो उसमा असाइनमेन्टमा? यो यस्तो यो मार्क्सको यो हामीले अहिले बनाइरहेछौँ नि यो ग्रेडको सिट। हजुर। ग्रेड सिट चाहिँ होइन, लेजरसम्म तपाईँहरूले बनाउने हो। अब सक्यो भने त सबै गर्दा राम्रो। ए त्यही बुझ्नलाई छ। अब आज इन्दिरा म्याडमलाई मैले एउटा मेसेज पठाएको छु है। हजुर। अब सेन्टरको होस्ट गर्ने साथी अब विष्णु सर आज पनि आउनुहुन्न अरे। हजुरले एउटा जीमेल एकाउन्ट बनाएर त्यो साथीहरूलाई दिनु होला, अनि त्यसमा उहाँहरूले मेल गर्नुहुन्छ सबै प्रोजेक्ट। भोलिसम्ममा, भोलि अथवा पर्सिसम्म चाहिँ लास्ट मिति राखेर गर्नुपर्छ। हुन्छ सर हुन्छ। एउटा अब बनाउनु न एउटा आइडी र त्यो दिनु न उहाँहरूलाई। हुन्छ। पुण्य सर जोडिँदै हुनुहुन्छ। अब यसमा अरू केही छ साथीहरूको? के छ? अनम्युट गरिदिनु पऱ्यो।